यो बिटर स्वीट फेजमा छौँ हामीहरू, विशेष गरी नेपाली चर्च। हुन त इन्डियामा थुप्रै चिनेका पास्टर मित्रहरूले पनि आफ्नो संसारको यात्रा पुरा गरेर स्वर्ग जानुभएको छ र पनि विगतको 1.5 वर्षसम्मको यो संगतिमा बस्दै गर्दाखेरि थुप्रै प्रभुका सेवकहरूले आफ्नो सेवा ख्रीष्ट येशूको चरणमा विसर्जन गर्नु भएको छ र त्यसमा हामीहरू चाहिँ अझै यहाँ छौँ। यो पनि सबै प्रभुको अनुग्रह, प्रभुको कृपाले गर्दाखेरि र सायद प्रभुको योजना भनौँ। अनुग्रह र कृपा भन्दा पनि प्रभुको योजना जुन दिन हाम्रो सेवा यहाँ सिद्धिन्छ उहाँको इच्छा अनुसार, त्यो दिन त हामी चाहे कोरोना लागोस् या नलागोस् हामीले जानै पर्ने हुन्छ। तापनि जति दिन प्रभुले हाम्रो हातमा यहाँ दिनुभएको छ ती दिनहरू अर्थपूर्ण तरिकाले प्रभुलाई मनपर्दो गरी हामी सेवा गर्न सकेको खण्डमा अवश्य पनि हाम्रो यात्रा पनि रहर लाग्दो हुनेछ। ख्रीष्ट येशूलाई जब हामी भेट्नेछौँ त्यति बेलामा हामीले आँखा यताउता लुकाउनु पर्ने छैन। ख्रीष्ट येशूको आँखामा आँखा लगाएर येशू प्रभुले दिनुभएको स्वागतलाई सहर्ष स्वीकार गर्न त्यो महिमित स्थानमा जाँदाखेरि त्यो अवस्था आउनेछ र त्यति बेलामा प्रभुले भन्नुभयो, स्याबास छोरा छोरी, तैले जे गरिस् पृथ्वीमा मेरो महिमाको लागि गरिस्, तँलाई मैले 2 तोडा दिएको थिएँ, तैले 4वटा बनाएर आएको छस् भन्ने आवाज हाम्रो कानमा पुग्न सकेको खण्डमा हाम्रो सबै कुराहरू सार्थक हुनेछन्। त्यो दिनको लागि हामी यहाँ जति दिन बस्छौँ त्यसमा हामीले कसरी सेवा गर्दैछौँ, कस्तो प्रकारको जीवन बिताइरहेछौँ, त्यसले धेरै ठुलो माने राख्छ मित्रहरू। कहिलेकाहीँ हामीलाई लाग्छ स्वर्ग त एउटा भूस्वर्ग, एउटा युटोपिया भन्ने यो मार्क्सवादी सोचले गर्दाखेरि स्वर्ग त बराबर हुन्छ होला, वास्तविक स्वतन्त्रता, वास्तविक समानता। तर बाइबलले स्वर्गमा पनि तह देखाउँदछ, इनामका तह पनि छन्। तर त्यो इनाम चाहिँ तपाईँ र मैले यहाँ कस्तो प्रकारको जीवन बिताइरहेछौँ त्यसमा प्रत्यक्ष भर पर्नेछ। त्यसै कारण एकजना प्रभुको दासले भनेको छ, मुक्ति त प्रभुले सित्तैमा दिएको हो, तर इनाम चाहिँ कमाउनु पर्छ। इनाम सित्तैमा पाइने छैनन्। जसरी मुक्ति प्रभुले हामीलाई सित्तैमा दिनुभयो, त्यसपछि असल कामको लागि प्रभुले हामीलाई छान्नु भएको कारण यो संसारमा हाम्रो निम्ति प्रभुले संसारको उत्पत्ति अघिदेखि नै नियुक्त गरेका कामहरू विश्वासयोग्य तरिकाले गर्यौं भनेदेखि त्यसको इनाम अवश्य मिल्नेछ। हाम्रो तह बेग्लै हुनेछ स्वर्गको राज्यमा प्रवेश गर्दाखेरि पनि। त्यसैको सिलसिलामा आज हाम्रो चौथो क्लासमा आइपुगेका छौँ, रिभाइभलको बारेमा कुरा गर्दाखेरि, र यसलाई यहाँको सामनेमा म राख्ने प्रयास गर्दैछु। हामीले हिस्ट्री अफ रिभाइभल्स भनेर यो सिरिजको नामाकरण गरेका थियौँ र त्यसको पहिलो सेसनमा हामीले परिचयात्मक छलफल गर्दाखेरि त्यहाँ देखिएका थियौँ कि पश्चाताप बिना आत्मिक जागृति असम्भव छ। तर जहाँ साँचो पश्चाताप गरिन्छ, परमेश्वर बडो गजबले आफ्नो अनुग्रह त्यो व्यक्तिको, त्यो चर्चको, त्यो समुदायको र त्यो देशमाथि गर्नुहुन्छ। जब हामी पश्चातापद्वारा प्रभुतिर फर्किन्छौँ भने परमेश्वर हामीतिर फर्किनुहुन्छ। दोस्रो लेसनमा हामीले हेरेका थियौँ कि कसरी प्रोटेस्टेन्ट रेफर्मेसनको समयमा आएका रिभाइभल्सहरूमा जब ती मानिसहरूले, ती प्रभुका दासहरूले परमेश्वरको वचन पत्ता लगाए, त्यसपछि उनीहरूको जीवनमा परिवर्तन र जागृति आउँदछ, जसले गर्दाखेरि त्यति बेलाको युरोपियन कन्टिनेन्टमा जागृति आउँदछ र विश्वभरि नै मण्डलीमा सुधार आउँदछ। त्यसपछि तेस्रो लेसनमा हामीले मोरेभियन रिभाइभलको सेरोफेरोमा कसरी पवित्र आत्माको भरपुरीले एउटा साधारण समुदाय, एउटा नगण्य सङ्ख्याका मानिसहरूले पनि विश्व प्रख्यात अथवा विश्वलाई नै प्रभाव पारेका थिए। पवित्र आत्माको उपस्थितिमा, भरपुरीमा जब यिनीहरू जीवन जिउन थाले, जब यिनीहरूले पवित्र आत्माको भरपुरीको अनुभव गरे, त्यसपछि यी मानिसको जीवन पहिलाको जस्तो रहेन र त्यसपछि प्रोटेस्टेन्ट चर्च इतिहासमा मिसनरी मुभमेन्ट ल्याउनमा यिनीहरूको धेरै ठुलो योगदान छ। कारण प्रेरित 1:8 नै हामीले भने, जब पवित्र आत्मा तिमीहरू आउनेछ त्यसपछि तिमीहरूले शक्ति पाउनेछौ र
यरुशलेमदेखि लिएर संसारको अन्त्यसम्म मेरा गवाही हुनेछौ भन्ने जुन प्रभुको वचन थियो, त्यो मोरेभियन विश्वासीहरूले आफ्नो जीवनमा जीवन्त उदाहरण देखाइदिए। अनि जुन मुभमेन्टलाई देखेर त्यसपछि मोडर्न प्रोटेस्टेन्ट मिसनरी मुभमेन्ट विलियम केरी जस्ता व्यक्तित्वहरूबाट पछि सुरु भएको थियो। र आज चाहिँ हामी त्यो मोरेभियन रिभाइभलकै इफेक्ट इङ्ल्यान्डमा कसरी पर्यो र त्यसले विश्वलाई कुन प्रकारको असर गर्यो र त्यस रिभाइभलको पछाडिपट्टि भएका केही विशेषताहरू हामी हेर्नेछौँ र विशेष गरी व्यक्तित्व प्रभावलाई हामी आज बढी ध्यान दिनेछौँ। कारण हामी यो भन्दै आएका छौँ रिभाइभलको कुरा गर्दाखेरि कि परमेश्वर युनिल्याटरली काम गर्नुहुन्न, सक्नुहुन्छ तर उहाँले गर्नुहुन्न। उहाँको माध्यम जहिले पनि मानिस हो। यो ब्युटिफुल के भन्छ, यो सुन्दर सृष्टि बनाइसकेपछि यसको रेखदेख गर्न पनि परमेश्वरले मानिसलाई जिम्मा दिनुभयो। त्यसपछि पापले विनाश ल्यायो यो पृथ्वीमा, मानव जातिमा, र ख्रीष्ट येशूले यो मानव जातिलाई मुक्ति दिनुका साथसाथै सारा सृष्टिको मुक्तिको लागि पनि सबै प्रबन्ध मिलाइसकेपछि त्यो सुसमाचार व्यक्त गर्न, प्रचार गर्न, फैलाउन मानिसको हातमा त्यो दिनुभयो। उहाँले म मेरो मण्डली स्थापित गर्नेछु र नरकका फाटक त्यसमा विजय हुने छैनन्, तर त्यो मण्डली स्थापना गर्नको लागि मानिसलाई नै जिम्मा दिनुभयो, मानिसलाई पठाउनु भयो। भने त्यस्तै किसिमले रिभाइभल जब चर्चमा आउँछ, अद्भुत किसिमको काम मण्डलीमा हुन्छ, त्यसको पछाडिपट्टि परमेश्वरको हात हुन्छ, तर त्यो हातबाट सञ्चालित मानिस नै हुन्छ, मानिस चाहिन्छ। र वेस्लियन रिभाइभलको रहस्य हेर्नको लागि हामीले जन वेस्ली, चार्ल्स वेस्ली र जर्ज व्हिटफिल्ड र थुप्रै अरू यस्ता सेवकहरू त्यहाँ आए जसले पवित्र आत्माको काम र सुसमाचार प्रचारलाई बडो गम्भीरतापूर्वक लिन्छन् र त्यति बेलाको इङ्ल्यान्ड, ग्रेट ब्रिटेनलाई मात्र नभएर सारा विश्वलाई असर गर्न सफल भएका छन्। त्यसको मुख्य विशेषताहरूमा आउँछ प्रार्थना, अनुशासन र पवित्र जीवन। व्यवहारिक जीवनमा पवित्रता, प्रार्थना र अनुशासित जीवन। र यसले चाहिँ आजको लेसनबाट हामी हेर्ने प्रयास गर्नेछौँ कि जबसम्म प्रार्थना, अनुशासन र पवित्रता जीवनमा कायम हुँदैन, तबसम्म पवित्र आत्माले हामीलाई जुन प्रकारले चलाउन चाहनुहुन्छ त्यो उहाँले सक्नुहुन्न। त यसको लागि हामी प्रत्येक, विशेष गरी तपाईँ र म पास्टरी सेवामा लागेका छौँ, कोही एल्डर डिकन छौँ, कोही चर्चको कुनै प्रकारको अगुवा होलान्, र कतिजना सायद यो फेसबुकको माध्यम र युट्युबको माध्यमबाट सुन्दाखेरि हामी साधारण विश्वासी हुन सक्छौँ। तर मित्र, परमेश्वरको राज्यमा कोही पनि बेरोजगार छैन। हरेकलाई परमेश्वरले बोलावट दिनुभएको छ। हरेक व्यक्ति आफ्नो जीवनमा उसले परमेश्वरलाई अनुमति दिएको खण्डमा परमेश्वरको हातबाट विशिष्ट तरिकाले चलाइन सक्ने सम्भावनाहरू हरेक व्यक्तिको जीवनमा छन्। त यो वेस्लियन रिभाइभलको सेरोफेरोमा जाँदाखेरि हामी अब अस्ति हामीले छोडेको एउटा अन्तिम खण्डबाट सुरु गरौँ। त्यहाँ हामीले भनेका थियौँ कि जोन वेस्ली वाज aboard a ship with Moravian missionaries and the ship was caught in a storm. Fearless Moravians simply sang and worshipped. Such faith in God affected Wesley greatly. अर्थात् हामीले छुएका मात्रै थियौँ कि कसरी जोन वेस्ली र चार्ल्स वेस्ली इङ्ल्यान्डबाट अमेरिकामा मिसनरी यात्रामा थिए र जाँदा जाँदै जहाजमा बडो ठुलो आँधी तुफान आउँछ। जहाज डुब्नै लाग्दाखेरि मोरेभियन मिसनरीहरू चाहिँ एउटा कुनामा बसेर बडो गजबले परमेश्वरको आराधना गरिरहेका थिए, भजन गाइरहेका थिए भने वेस्ली र चार्ल्स चाहिँ आत्तिएका थिए र अरू जति पनि जहाजका यात्रीहरू चिच्याइरहेका थिए, कराइरहेका थिए। तर पछि हावा शान्त भएपछि, जहाज शान्त भएपछि ती मिसनरीहरूको समुदाय, जहाँ केटाकेटी पनि थिए, महिलाहरू पनि थिए, सोधेछ जोन वेस्लीले, तपाईहरुलाई डर लागेन भन्दाखेरि हामीलाई डर छैन, किनभनेदेखि हाम्रो जीवन पूर्ण रूपले हामीले परमेश्वरलाई दिइसकेका छौँ। मृत्यु हाम्रो लागि फाइदा हो, गेइन हो। र त्यस्तो किसिमको कन्भिक्सन तिनी विश्वासीहरूको जीवनमा देखेपछि जोन वेस्ली निकै अचम्मित भए र अमेरिका पुगेपछि उनले त्यसपछि तिनै मोरेभियन मिसनरीहरूको समुदायको अगुवालाई गएर सोधेका थिए, तपाईको मानिसहरुमा यस्तो गजबको निश्चयता कहाँबाट आयो भन्दाखेरि ती व्यक्तिले पनि तिनलाई तीनवटा प्रश्न गरेका थिए। के तिम्रो हृदयमा पवित्र आत्माको गवाही छ?
के तिमी परमेश्वरको सन्तान हौ भन्ने कुराहरू। दोस्रो प्रश्न थियो के तिमी येशू ख्रीष्टलाई चिन्दछौ। तेस्रो प्रश्न थियो के तिमी आफैलाई चिन्दछौ। अनि त्यसपछि 2 वर्षसम्म उनी अमेरिकामा बस्छन्। अमेरिकाबाट फर्किसकेपछि उनले आफ्नो डायरीमा इङ्ल्यान्डमा आइसकेपछि यसरी भन्नुहुन्छ कि म त अमेरिकामा त्यहाँका आदिवासीलाई सुसमाचार सुनाउन गएका थिए, तिनीहरूलाई परिवर्तन गएको थिए, तर मलाई कसले परिवर्तन गरोस्। कुन चाहिँ व्यक्ति र वस्तु छ जसले मलाई मेरो अविश्वासको हृदयबाट छुटकारा दिन सक्छ। म चाहिँ एउटा पाएक पर्ने धर्मलाई मात्र अपनाइरहेको व्यक्ति छु। हो, म राम्रो प्रचार पनि गर्न सक्छु र म विश्वास पनि गर्न सक्छु यदि सबै कुराहरू पाएक छन् भने मसँग खतरा छैन भने। तर जब मृत्युले मलाई अनुहारमा हेर्दाखेरि म एकदमै आत्तिन्छु, म आतंकित हुन्छु र त्यति बेलामा मर्नु मेरो लागि फाइदा हो भनेर भन्न पनि म सक्दिनँ। यसकारण अझै पनि ममा मुक्तिको निश्चयता छैन। मलाई कसले यो मुक्तिको निश्चयता देओस्। यो आफ्नो हृदयको एङ्ग्विस उनले आफ्नो जर्नलमा लेख्नु भएको छ। र अब त्यति भनिसकेपछि अलिकति नजिकबाट हामीले जोन वेस्लीलाई चिन्नुपर्ने हुन्छ। हु वाज जोन वेस्ली? यो मान्छे को थियो? छोटो मोटो हिसाबले त हामीले नाम सुनेका हुन सक्छौँ र केही गरी हामी सेमिनरी पढ्ने विद्यार्थी बाइबल स्कुल कलेजमा गएथ्यौँ भनेदेखि त अवश्य पनि हामीले उहाँको बारेमा जानेका थियौँ। तर सायद हामी जनसाधारण विश्वासीहरूले धेरै उहाँको बारेमा जानेको नहुन पनि सक्छ। कुन प्रकारले परमेश्वरले जोन वेस्लीको जीवनमा काम गर्नुभयो त्यो कुरो हामीले नजिकबाट हेर्न सक्यौँ भनेदेखि हाम्रै जीवनमा पनि प्रभुले गर्ने कामप्रति अझ हामी उत्सुकताका साथ पर्खिन सक्छौँ। प्रभुलाई अझ बढी स्थान हामी दिन सक्छौँ। त्यसपछि वाट इज दी वेस्लियन रिभाइभल? अनि यो वेस्लियन रिभाइभल भनेको के हो यो पनि हामीले अलिकति बुझ्नुपर्छ। हुन त हिजो आज हामी मेथोडिस्ट चर्च भनेर बुझ्छौँ, तर जोन वेस्लीको जीवनकालमा उनले मेथोडिस्ट चर्च सुरु गरेनन्। उनले कहिले पनि चर्च अफ इङ्ल्यान्डबाट छुट्टिन चाहेको पनि थिएन र चाहन पनि थिएन। त चर्च अफ इङ्ल्यान्डले जोन वेस्लीलाई कहिल्यै स्वीकार गरेको थिएन, तर जोन वेस्लीले चर्च अफ इङ्ल्यान्डलाई कहिल्यै इन्कार गरेको थिएन। तापनि यस्तो यो द्वन्द्वात्मक सम्बन्धको बिचमा पनि जोन वेस्लीले लाखौँ मान्छे नै भनौँ, विशेष गरी हजारौँलाई प्रभुमा ल्याएको छ। इङ्ल्यान्डमा आफ्नो जीवनकालमा अमेरिका लगायत विश्वका देशमा हुँदाखेरि आफ्नो मृत्युको समय आउँदाखेरि 1.5 लाखदेखि 2 लाख मानिसहरू प्रभुमा ल्याएका थिए त्यो बेलामा। र यस किसिमले प्रत्यक्ष रूपले उनको समुदायमा ती समावेश भएका थिए। अनि यो कस्तो खालको रिभाइभल थियो त्यसको बारेमा पनि हामी छोटकरीमा हेर्नेछौँ। तर पहिला हामी रिभाइभलको परिभाषा एकपटक फेरि हेरौँ। हामीले नेपालीमा जागृतिको परिभाषा त हेरेका थियौँ सुरुवातमै, तर आज यो रिचर्ड बर्गेसको परिभाषा हामी यसरी हेर्छौँ। रिभाइभल इज अ कम्युनल इभेन्ट, अथवा यो चाहिँ सामूहिक घटना हो। इनिसिएटेड बाय द होली स्पिरिट, पवित्र आत्माबाट सुरु गरिएको सामूहिक एउटा अनुभव हो। विच अस्युम्स द एलिमेन्ट अफ डिक्लाइन, जसले चाहिँ त्यति बेलाको यथास्थितिमा कुनै समस्या देखाउँदछ, त्यहाँनिर विकास उन्नति भन्न अवोन्नति भएको कुरो देखाउँदछ। आउट अफ विच बिलिभर्स आर कल्ड टु रिन्युड हाइट्स अफ स्पिरिचुअल भाइटालिटी एन्ड मोरल प्रोबिटी, अर्थात् यस्तो यो उन्नतिको सट्टा अवोन्नति भएको बेलामा विश्वासहरूमा एक किसिमको आत्मिक र नैतिक जीवनप्रति बडो तीव्र इच्छा जागेर आउँछ अथवा चासो जागेर आउँछ। इस्विङ इन एफर्ट्स to spread the gospel in and beyond the local community and resulting in a widespread sense of sorrow for sin, extensive conversion experiences and altered religious and socio-cultural landscapes। अब यो अंग्रेजी बुझ्ने मित्रको लागि त सजिलै छ, तर हामी जसले त्यति राम्रोसँग बुझ्दैनौँ यसलाई राम्रोसँग हेर्यो भनेदेखि यो चाहिँ पवित्र आत्माबाट सुरु गरिएको सामूहिक एउटा अनुभव हो, जसले यो देखाउँछ कि त्यति बेलाको चर्चमा जुन प्रकारको आत्मिक तातोपना हुनु थियो त्यो नभएर मनतातो आएको छ। र पवित्र आत्माले जब यो काम सुरु गर्नुहुन्छ त्यसपछि विश्वासीको हृदयमा मगजमा आत्मिक कुराहरू र नैतिक कुराहरूप्रति बढी नै चासो जागेर आउँछ। र त्यसपछि अनि सुसमाचारले तीव्रता कायम गर्दछ, जसले त्यहाँको स्थानीय मण्डलीलाई
विकास गर्नुका साथसाथै पापबाट पश्चाताप र धेरै मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गर्दछन् र जसको कारण त्यति बेलाको धार्मिक र सामाजिक यथास्थितिलाई यो रिभाइभलले परिवर्तन गरिदिन्छ अथवा असल दिशातिर लैजान्छ। गलत दिशातिर गइरहेको थियो, उन्नतिको सट्टा अवोन्नतितिर गइरहेको थियो, आत्मिक विकासको सट्टा आत्मिक विखण्डन आइरहेको थियो भने जब रिभाइभल आउँदछ यसले आत्मिक, नैतिक र त्यसपछि सुसमाचारको हिसाबले सङ्ख्यात्मक वृद्धि ल्याउँदछ र त्यति बेलाको त्यो समयको अथवा कुनै यस्ता स्थितिलाई सकारात्मक परिवर्तन ल्याउँदछ। यो चाहिँ रिभाइभलको परिभाषा बर्गिसले दिएको मलाई मन परेर यहाँ राखेको छु। यो मानिसले गरेको होइन तर पवित्र आत्माबाट इनिसिएट भएको एकजना व्यक्तिको लागि मात्र नभएर सामूहिक अनुभव हो र जसले त्यहाँ कङ्क्रिट परिवर्तनको प्रमाण छोडेर जान्छ। यसलाई मेथोडिस्ट रिभाइभलसँग अब दाँच्दाखेरि 17औं शताब्दी जोन वेस्ली 18औं शताब्दीका मान्छे हुन्, तर 17औं शताब्दीको चर्च अफ इङ्ल्यान्डको अवस्था कस्तो थियो त भन्नुहुन्छ भने त्यहाँनिर पोलिटिकल कन्सोलिडेसन अगेन्स्ट रोमन क्याथोलिक चर्च। यसको मतलब 16औं शताब्दीमा निकै सङ्घर्ष भइरहेको थियो, प्रोटेस्टेन्ट क्याथोलिकको बीचको सङ्घर्ष थियो र 17औं शताब्दीमा चाहिँ पूर्ण रूपले रोमको विरुद्धमा इङ्ल्यान्ड उठेको थियो। राजनैतिक हिसाबले रोमन क्याथोलिक चर्च भन्ने बित्तिकै एक किसिमले त्यो राजनैतिक शक्तिको प्रतिद्वन्द्वीको रूपमा हेरिन्थ्यो चर्चको भन्दा पनि। 2 नम्बरमा स्पिरिचुअली एन्ड मोरली इन डिक्लाइन। 1 शताब्दीसँग प्रोटेस्टेन्ट चर्चमा गइसकेपछि पनि अब त्यहाँनिर आत्मिक र नैतिक गिरावट आइरहेको थियो, पतन भइरहेको थियो र रोमन क्याथोलिक चर्च र चर्च अफ इङ्ल्यान्डमा खासै फरक देखिरहेको थिएन। 3 नम्बर प्युरिटन्स एन्ड देयर इम्प्याक्ट अन द चर्च अफ इङ्ल्यान्ड। अब यो प्युरिटन भन्ने यस्तो समुदाय थियो जसले त्यो चर्च अफ इङ्ल्यान्डमा भएको भ्रष्टाचार, नैतिक पतन, आत्मिक पतनको आलोचना गर्दै थियो। अनि त्यसपछि नम्बर 4 मा देयर वाज ग्रेट हंगर फर होलिनेस इन द हार्ट्स अफ द मासेस। चर्चमा भ्रष्टता आइरहेको थियो। क्लर्जी के भन्छ, चर्चका पदाधिकारीहरूमा पनि रोमन क्याथोलिक चर्चको जस्तै विकृति आइरहेको थियो, जसले गर्दाखेरि धेरै मानिसहरू भोकाएका थिए आत्मिक कुराको निम्ति। यस्तो स्थितिमा थियो चर्च अफ इङ्ल्यान्ड 17औं शताब्दीमा स्यामुएल वेस्ली, जोन वेस्लीको बाउको पालामा। यो प्युरिटनहरू को थिए भन्नुहुन्छ भनेदेखि तपाईले पिलग्रिम्स प्रोग्रेस भन्ने किताब सुन्नुभएको छ होला, जन बनियन, एन्ड द प्याराडाइज लस्ट भन्ने किताब सुन्नुभएको छ होला, जोन मिल्टन, र त्यसपछि अमेजिङ ग्रेस भन्ने गीत गाउनुहुन्छ जोन न्युटन। थुप्रै जोन थुप्रै खालका जोन छन् जसले धेरै ठुलो प्रभाव पारेको छ इङ्ग्लिस सोसाइटीमा र यिनीहरू चाहिँ प्रभावशाली व्यक्तित्व हुन्, विद्वानहरू हुन्, कविहरू हुन्, लेखकहरू हुन्, पास्टर प्रचारकहरू हुन्, जसले प्रोटेस्टेन्ट रेफर्मेसनलाई स्वीकार त गरेको थियो तर अहिले चर्च अफ इङ्ल्यान्डमा आएको विकृति देखेर यिनीहरू पनि वैराग लागेको थियो। त्यसैका नम्बर 1 मा प्रभावशाली मानिसहरूको सानो समूह जसले चर्च अफ इङ्ल्यान्डभित्रको भ्रष्टाचारको आलोचना गर्न थाले। चर्च अफ इङ्ल्यान्ड एक प्रोटेस्टेन्ट समुदाय भए पनि रोमन क्याथोलिक चर्च र यसमा फरक देखिन छोड्यो। चर्चलाई पवित्र पार्न चाहने यी मानिसको समूहलाई प्युरिटन अथवा पवित्रहरूको समूह भनिन थाल्यो। पछि इङ्ल्यान्डमा प्युरिटनहरूलाई सताइन्छ र यिनै प्युरिटनहरू इङ्ल्यान्ड छोडेर 1620 मा अमेरिका पुग्छन् र त्यस पश्चात अमेरिकी राष्ट्र निर्माण, आजको जुन युनाइटेड स्टेट्स अफ अमेरिका भन्छ, यसको सुरुवात पनि यिनै प्युरिटनहरू मध्येका केही समुदायबाट त्यहाँ पुगेका थिए। त 17औं शताब्दीमा चर्च अफ इङ्ल्यान्डमा भ्रष्टाचार आइरहेको थियो अनि चर्चको विरोध गर्ने जस कसैलाई पनि मृत्युदण्ड दिइरहेका थिए। अनि यस्तो स्थितिमा मान्छेहरूमा भोक र प्यास थियो, पवित्रताको लागि निकै भोकाएका थिए मानिसहरू र आत्मिक जागृतिको आवश्यकता त्यहाँ देखिन्छ। प्युरिटनकै कुरा गर्दाखेरि अर्का एकजना प्रभावशाली
प्रभुका सेवक, पास्टर, प्रचारक र थियोलोजियन, राइटर जे भने पनि हुन्छ, रिचर्ड बाक्स्टर, उनले पापको बारेमा एउटा प्रतिनिधिको हिसाबले धेरै त्यति बेलाका प्युरिटनहरू पापबाट पश्चाताप गर भनेर प्रचार गर्दथे। अनि जोन बनियानको पिलग्रिम्स प्रोग्रेस पनि त्यस्तै प्रकारको एउटा मानवीय क्वेस्ट फर होलिनेस इन लाइफ हो। अनि यिनले यसरी भनेका थिए, यदि मानिसले तिम्रा मनका विचारहरू देखेको भए तिमी कति लज्जित हुने थियो कि परमेश्वरको नजरलाई मानिसको भन्दा 10,000 गुणा बढी ख्याल गर्नुपर्ने होइन र? अनि अर्को उनको भनाइ, सानो पापलाई प्रेम गर्नु नै ठुलो पाप हो। सानो पापलाई यो त केही पनि होइन भन्नु नै पछि गएर त्यो भयङ्कर ठुलो पापमा परिणत हुनेछ। त उनले भन्दै थिए, त मानिसको सोचाइ, मानिसको हृदयमा र मगजमा पनि पवित्रता कायम हुनुपर्छ। मानिलिउँ हाम्रो मगजमा जुन प्रकारका सोचहरू उत्पन्न हुन्छन् ती मानिस सबैले थाहा पायो भने हामीलाई कस्तो लाज हुन्थ्यो होला भने, अझ परमेश्वरले त त्योभन्दा कयौँ हजारौँ गुणा बढी देख्नुहुन्छ भने परमेश्वरले के सोच्नुहुन्छ होला भनेर तिमी ध्यान दिन सक्दैनौ। रिचर्ड बाक्स्टरलाई पनि धेरै सताइएको थियो चर्च अफ इङ्ल्यान्डको विरुद्धमा बोल्यो भनेर, र पछि उनी प्रेस्बिटेरियन चर्चबाट आएको व्यक्ति, क्याल्भिनिस्ट थियोलोजीमा विश्वास गर्ने समुदायबाट आएको, र पनि उनले यो मुक्ति खाली छानिएका व्यक्तिलाई मात्र नभएर जस कसैले विश्वास गर्दछ तिनीहरूको लागि हो भन्ने प्रचार गर्दाखेरि उनलाई चर्च अफ इङ्ल्यान्डले पनि विरोध गर्दछ र उतापट्टि प्रेस्बिटेरियन चर्चले पनि विरोध गर्छ। उनी धेरै चपेटमा परेका थिए, तरै पनि उनले आफ्नो जीवनभरि प्रभुको सेवा गरे, पवित्रताको लागि प्रचार गरि नै रहे, शुद्धताको लागि प्रचार गरि नै रहे। त्यसकारण 17औं शताब्दीमा इङ्ल्यान्डमा पापबाट पश्चाताप, पवित्र जीवनको बोलावट अथवा त्यसको बारेमा धेरै प्रभुका दासहरूले प्रचार गरे। अब आउँछ जोन वेस्लीको परिवारको कुरो। स्यामुएल वेस्ली, उनका बाउ पनि प्युरिटन समुदायकै व्यक्ति थिए। उनको बाजे, जोन वेस्लीको बाजे स्यामुएलको बाउ चाहिँ प्युरिटन पास्टर नै थिए, तर स्यामुएल वेस्लीले चाहिँ चर्च अफ इङ्ल्यान्डलाई फेरि स्वीकार गरेको थियो र स्यामुएल वेस्ली पनि चर्च अफ इङ्ल्यान्डकै एउटा पास्टर थिए अथवा प्रिस्ट। सुजना वेस्लीको बुवा पनि एउटा प्युरिटन पास्टर नै थिए, डिसेन्टर भन्छ त्यति बेलामा, चर्च अफ इङ्ल्यान्डमा जान मन नपराउने। अनि उनी पनि एउटा निकै प्रभावशाली पास्टर र सानै उमेरमै सुजना वेस्ली, जोन वेस्लीकी आमाले पनि धेरै किताबहरू पढ्ने मौका आफ्नो बाउको लाइब्रेरीबाट पायो र स्ट्रङ एउटा प्रोटेस्टेन्ट कन्भिक्सनमा हुर्केकी। तर उनी 13 वर्षको उमेरमा बाउको इच्छाको विपरीत गएर चर्च अफ इङ्ल्यान्डलाई जोइन गर्दछन्। यस किसिमले प्युरिटन ब्याकग्राउन्डबाट आएको भए तापनि जोन वेस्लीका आमा बाबुले चर्च अफ इङ्ल्यान्डलाई स्वीकार गर्दछन्। उनलाई लाग्यो यो छुट्टिनु हुँदैन चर्चबाट, हामी चर्चभित्रै बस्नुपर्छ भनेर यी दुवैजना प्रभुका सेवकहरू हुन्। बोथ केम फ्रम द प्युरिटन ब्याकग्राउन्ड। नम्बर 2, बोथ जोइन द चर्च अफ इङ्ल्यान्ड। त्यसपछि 3 नम्बरमा, बोथ वे स्ट्रङ इन द कन्भिक्सन्स, जसको कारण यो विवाहमा अलिक द्वन्द्व पनि छ, तनाव पनि थियो। तर जोन वेस्लीको बाउभन्दा आमा अझै आत्मिक रूपले निकै परिपक्व व्यक्तित्व हुनुहुन्थ्यो, जसको कारण त्यो परिवार पनि कहिल्यै विखण्डन भएन र सेवकाईमा पनि उनले धेरै सहयोग पुर्याएका छन्। स्यामुएल वाज रेकलेस एन्ड इम्पल्सिभ। अनि अथवा जोन वेस्लीको बाउ चाहिँ अलिकति उनी पनि एक किसिमको कवि नै थिए, तरै पनि तुरन्तै रिसाउने अनि धेरै ठुलो विद्वान बन्छु। उनी पनि अक्सफोर्डमा पढेका थिए, विद्वान बन्ने उनको ठुलो सपना थियो। अनि त्यो किताब लेख्नको पछि लागेर उनले कतिपटक परिवारलाई व्यवस्था गरेको छोडेको छ। अनि परिवारलाई ठिकसँग सञ्चालन नगर्न सक्ने परिवार ठुलो, 19 जना छोराछोरी थिए। अनि 19 जना छोराछोरीमध्ये 9 जना छोराछोरीहरू बालकालमै बितेर गए, 10 जना मात्रै बाँच्छन्। त्यसमा पनि 1 जना पछि सायद अलिकति केही समयपछि बितेर अन्तिममा 9 जना मात्रै एडल्ट लाइफमा पुग्छन्। यस किसिमले नम्बर 5 मा वेन्ट टु प्रिजन ट्वाइस ड्यू टु डेट। जीवनमा राम्रोसँग जिउन सकेन अनि पैसा कता कता ऋणमा पर्छन्। किताब लेख्न खोज्यो, ऋण खोजेरै घर बनाउनु पर्यो, 2 चोटि घरमा आग लाग्यो, त्यो घर बनाउँदा यता ऋणमा परेपछि ऋण तिर्न नसक्दा
जसको ऋण खाएको थियो मुद्दा लगाएपछि जेल पनि जानु परेको छ। लेफ्ट हिज फ्यामिली ट्वाइस ड्यू टु स्ट्रेस, जीवनमा 2 पटक परिवार छोडेर त्यत्रो 10-12 जना छोराछोरीहरूलाई श्रीमतीको हातमा छोडेर उनी घर छोडेर 1 वर्षसम्म एकचोटि छोडेको छ परिवार। बट नम्बर 7, सी टुक द च्यालेन्ज अफ रेजिङ अ लार्ज फ्यामिली एन्ड द चर्च। यस्तो परिवारबाट जोन वेस्ले आएका थिए जसमा आमाले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसै कारण मेथोडिस्ट चर्चको कुरा गर्दाखेरि सुजना वेस्लेलाई मदर अफ द मेथोडिस्ट चर्च भनेर पनि आज भन्छन् विद्वानहरूले। अनि उनले आफ्नो घरमा यो धेरै नानीहरूलाई सञ्चालन गर्नको लागि 16वटा परिवारका नियमहरू त्यहाँ राखेको थिए। हुन त हिजो आज आएर कतिले ती नियमहरू विशेष गरी वेस्टर्न सोसाइटीमा ती अति कडा छन् भन्छन्, तरै पनि हाम्रो लागि यो इस्टर्न सोसाइटीको लागि यी 16वटा नियमहरू अति महत्त्वपूर्ण छन्। सुजना वेस्ले आफै पनि 25 जना दाजुभाइ, यिन चाहिँ अन्तिम सबभन्दा कान्छी त्यो पनि 25औं, त्यत्रो ठुलो परिवारमा जन्मेकी थिइन् र यिनका आफ्नै पनि 19वटा छोराछोरी जन्मे, तर जसमा धेरैजना बचपनमै बितेर गए नाबालक हुँदाखेरि नै। र 16वटा नियम छन्, त्यसको सबैको पछि म जान्दिनँ। मुख्य भन्न खोजेको कुरो, जोन वेस्ली यस्तो परिवारमा यस्तै आमाको मुनि हुर्के जसले परमेश्वरलाई औधी नै प्रेम गर्नुहुन्थ्यो, जसले आफ्नो जीवनमा कहिले पनि पापलाई ठाउँ दिनु भएन। यहाँसम्म कि त्यो 10 जना छोराछोरी छोडेर गएको श्रीमानलाई उनले एउटा बडो हृदय स्पर्श गर्ने मार्मिक पत्र लेखेकी छन्। भनेछन्, मेरो बुढा, हाम्रो भाषामा भन्दाखेरि, वास्तवमा मैले त यी छोराछोरीलाई हुर्काउनु नपर्ने हो, तिमीले हुर्काउनु पर्ने हो। जुन भारी म बोक्दैछु यो मैले बोक्नु नपर्ने हो, तरै पनि प्रभुले यस्तै हुन दिनुभयो। त्यसकारण म यो भारी तिमीप्रति कुनै तितोपना बिना नै बोकिरहेको छु, ताकि एक दिन जब तिमी आफ्नो ठेगानामा आउनेछौ, तिमी फर्केर आउँदाखेरि तिम्रा छोराछोरीहरू प्रभुको नजरमा ठिकसँग हिँडिरहेको तिमीले भेटाउन सक भनेर बडो हृदयस्पर्शी पत्र लेखेको छ आफ्नो व्यवस्था गर्ने इरेस्पोन्सिबल श्रीमानलाई। त्यसको उदाहरण हामी एउटा घटनाबाट पनि हेर्न सक्छौँ। 1711मा जोन वेस्ली त्यति बेलामा जानी परिवार छोडेको होइन, तर लन्डनमा एउटा मिटिङको लागि गएका थिए, चर्च अफ इङ्ल्यान्डकै। त्यहाँ लामो समय बस्नु पर्यो, 3-4 महिना बस्नुपर्ने भयो। र त्यति बेलामा यो गडफ्री इनम्यान भन्ने असिस्टेन्ट पास्टर बनाएर गएका थिए। तर यो असिस्टेन्ट पास्टरले चर्चको आवश्यकता पुरा गर्न सकेन, विश्वासलाई मनै परेन, उनले प्रचार गरेको पुगेन। त्यसपछि आफ्ना छोराछोरीलाई पनि र सुजना वेस्लीलाई पनि उनको प्रचारबाट नपुगेर आइतबारको सङ्गति सकेपछि घरमा उनी आफ्नो किचनमा 10 जना छोराछोरी र उनीलाई सहायता गर्ने 1-2 जना त्यो डोमेस्टिक हेल्पर पनि थिए, तिनीहरूसँग सङ्गति गर्न थालिन्। र केही समयपछि त्यो घरमा काम गर्ने ती नोकरहरूले पनि सोधे, हामी हाम्रो परिवारलाई बोलाउन सक्छौँ मालिक नि? भन्दाखेरि अवश्य पनि बोलाऊ। घरमा काम गर्नेहरूका आमा बाबा आउन थाले। त्यसपछि वचन चारैतिर फैलियो कि सुजना वेस्ले त चर्च सकेपछि आफ्नो किचनमा अर्को मिटिङ गर्दैछ। गाउँलेहरू आउन थाले, 40 जना 50 जना आउन थाले। सुजना वेस्लीले गरेको प्रचारबाट धेरैको जीवनमा परिवर्तन आउन थाल्यो। अनि यो कुरो देखेर गडफ्री इनम्यानलाई रिस उठेछ र यो आइमाले त मलाई चुनौती दियो भनेर उनको श्रीमानलाई पत्र लेख्छन् कि तिम्रो श्रीमतीले चर्चमा मेरो अधिकार खोस्यो, विश्वासीहरूलाई चर्च सिद्धिने बित्तिकै आफ्नो घरमा सङ्गति गर्दैछ भन्दाखेरि स्यामुएल वेस्लीले रिसाएर एउटा पत्र लेख्छन् आफ्नो श्रीमतीलाई, त चुपलाग आइमै, तैँले बोल्न पाउँदैनस् भनेर। अनि त्यसपछि श्रीमानलाई पनि उनले कडा शब्दमा स्पष्ट रूपले जवाब दिन्छन् कि माई हस्बेन्ड, जुन कुरो म गर्दैछु मलाई विश्वास छ यो परमेश्वरको आत्माले अगुवाई गर्नुभएको छ र यो कुरो मैले अहिले नगरेको खण्डमा धेरै मानिसको आत्मिक जीवनमा घाटा लाग्नेछ र मैले येशू ख्रीष्टको सामनेमा उभिएर लेखा दिनुपर्नेछ। के तिमी त्यसको जिम्मा लिन्छौ? भन्दाखेरि चुप लाएर बसे र त्यसपछि लगभग 300 मानिसहरू सुजना वेस्लीको घरमा आएर प्रचार वचन सुन्न थाले। अनि धेरैको गवाई छ कि उनको वचन प्रचारमा जीवन थियो, पवित्र आत्मा, पवित्रता, शुद्धता
त मेथोडिस्ट रिभाइभलको हलमार्क भनेको नै पवित्रता। सुजना वेस्ली एन्ड हर चिल्ड्रेन स्टार्टेड, अनि त्यसपछि हामीले कहाँ पुगेछौँ, 300 जना पुगिसके। सी वाज अ वुमन अफ डिग्निटी एन्ड कन्भिक्सन, नम्बर 7 मा, who refused to be bitter with her husband's failure. She raised 10 children, 2 of them shook the world. 2 of them भन्नाले जोन वेस्ली चाहिँ 15औं र चार्ल्स वेस्ली 16औं बच्चा थियो र यी 2 जनाले त्यसपछि विश्वमा भयंकर ठुलो काम गरे, कारण उनीहरूको आमाले यो जीवनमा प्रत्यक्ष देखाएको थियो कि पवित्र जीवन जिउन सम्भव छ। अब हेर्न सुजना वेस्लीको मगज, दिमाग र आत्मिक स्तर। 22 वर्षको जोन वेस्ली अक्सफोर्ड विश्वविद्यालयमा पढ्दै थियो। चार्ल्स पनि अक्सफोर्ड पछि गएर अक्सफोर्डमा पढ्न आउँछन्। बाउ पनि अक्सफोर्डमै पढेको। सुजना वेस्लीको बाउ पनि विद्वान थिए र यो एकदमै विद्वान परिवार नै हो। अनि अक्सफोर्ड विश्वविद्यालयमा पढ्दाखेरि अब घरमा आमाको मुनि हुर्केको, त्यसपछि हाई स्कुलसम्म चाहिँ अर्कै त्यस्तै एकदमै अनुशासित स्कुलमा आएको, तर अक्सफोर्डमा आएपछि चाहिँ एकदमै स्वतन्त्रता, त्यहाँ धेरै पाप गर्नको लागि परीक्षाहरू त्यहाँ देखा परे। अनि यस्तो स्थितिमा आमालाई उनले पत्र लेखे, आमा यो हेर्दाखेरि त राम्रै लाग्छ, तरै पनि तपाईलाई के लाग्छ, मैले के चाहिँ वाट सुड आई अभोइड एन्ड वाट सुड आई इम्युलेट, म के पछ्याउँ या के नपछ्याउँ, आमालाई सल्लाह माग्छन् पत्रद्वारा। अनि त्यो पत्रमा उनले यसरी भन्छन्, टेक दिस रुल वाट एभर विकन्स योर रिजन। विशेष गरी यो अङ्ग्रेजी बुझ्नु हुने मित्रको लागि धेरै अर्थपूर्ण छ उनको यो स्टेटमेन्ट। टेक दिस रुल वाट एभर विकन्स योर रिजन, impairs the tenderness of your conscience, obscures your sense of God, or takes off your relish of spiritual things. In short, whatever increases the strength and authority of your body over your mind, that thing is sin to you, however innocent it may be in itself. सुजना वेस्लीको पत्रको किताबमा तपाईँ त्यो पढ्न सक्छौँ। नेपालीमा मैले ट्राई गरेको छु उल्था गर्ने। छोरा, के चाहिँ पाप हो के पाप होइन भन्ने कुरा याद गर। एउटा यो नियम पालन गर कि जुन कुराले तिम्रो समझशक्तिलाई कमजोर पार्छ, तिम्रो निर्मल विवेकलाई बिगार्छ, परमेश्वरको उपस्थितिलाई ओझेल पार्छ अथवा आत्मिक कुराप्रति भएको तिम्रो आनन्दलाई मार्छ, छोटकरीमा भन्दा जुन कुराले तिम्रो मगजको भन्दा शरीरको शक्ति र अधिकारलाई बढाउँछ त्यो नै तिम्रो लागि पाप हो, चाहे त्यो आफैमा जतिसुकै निर्दोष किन नहोस्। उदाहरणको लागि सुरुका दिनमा नेपालमा फिल्म हेर्नु पाप हो भन्ठान्थे। अनि एकपटक मलाई पनि रिस उठेर, येशू ख्रीष्टसँग रिस उठेर ल म पनि पाप गर्छु आज त भनेर म फिल्म हेर्नको लागि गएको थिएँ। फिल्म हल जानुभन्दा केही डिस्टेन्स यता एकजना विश्वासी दाइ बिचमा आउनुहुन्छ, बिचैमा रोकिदिनुहुन्छ र त्यो फिल्म हेर्नै नपाएर कस्तो अप्ठ्यारो लागेको थियो। यसोलाई घुर्काएको त आफै लाजमा परेको थिएँ। र जेसुकै होस्, फिल्म हेर्दाखेरि वास्तवमा त्यो त न्युट्रल पनि हुनसक्छ, तर त्यो हेर्ने उद्देश्य, त्यो हेराइ, त्यो सबै कुराले हाम्रो मगजलाई बोधो बनाउँछ कि परमेश्वरका कुराप्रति हाम्रो तीव्र इच्छालाई मारिदिन्छ कि, र मगजको भन्दा शरीरका अभिलाषालाई बलियो बनाउँछ भने चाहे त्यो जस्तो सुकै कुरा किन नहोस्, त्यो निर्दोष देखेला तर त्यो तिम्रो लागि पाप नै हो। यस्तो किसिमको पवित्रताप्रति सानै उमेरबाट जोन वेस्लीलाई आमाले हुर्काएको थियो र प्युरिटन इङ्ल्यान्डको प्रभाव जोन वेस्लीको जीवनमा पर्दै थियो। त को थियो त जोन वेस्ली भन्दाखेरि उनको जन्म 1703 मा भएको थियो र उनको मृत्यु 1791 मा भयो। 88 वर्षको उमेरमा यिनले संसारबाट बिदा लिए। त्यो बेलामा इङ्ल्यान्डको एभरेज एज के भन्छ सरदर आयु 38 कि 35 वर्ष थियो, तर यिनी लामो उमेरमा बाँचेको देखिन्छ। 15th child of Samuel and Wesley. When he was 6, he was nearly burned to death when their house caught fire. राति सुतेको बेलामा घरमा आगो लाग्छ र सबै चिच्याउँदाखेरि सबै बाहिर निस्किन्छन्, तर यिनी चाहिँ माथिल्लो तलामा थिए र तलबाट आगो दन्किरहेको थियो र सबै निकाल्दाखेरि अन्तिममा थाहा हुन्छ जोन त भित्रै रहेछ। अनि कसरी त्यो चर्चका सदस्यहरूले अब भित्र जान नसक्ने भए
तलबाट त्यो भर्याङमा आगो लागेको छ अनि बाहिर झ्यालबाट एउटा विश्वासीको काँधमा अर्को विश्वासी चढेर माथिबाट जोन वेस्लीलाई झ्यालबाट तान्न मात्र के तान्ने बित्तिकै त्यो छत खसेर घर खाक भएको थियो र ब्रान्ड कि स्ट्यान्ड मैले त्यहाँ बिर्सिसकेको छ ब्रान्ड प्लक्ड आउट अफ फायर कि स्ट्यान्ड प्लक्ड आउट अफ फायर भनेर अर्थ उस्तै हो। जोन वेस्लीले त्यो कहिल्यै बिर्सेनन् त्यसपछि आफ्नो जीवनकालभरि। 6 वर्षको थिए उनी अनि उनको आमाले पनि त्यतिबेला छोरा तिमी त मरिसकेको हो, हामीले त आशा मारिसकेका थियौँ, तरै पनि गजबले त्यो विश्वासीले एउटाको काँधमा अर्को चढेर तिमीलाई तान्नु मात्र के सकेको थियो, झ्याप्पै घर पूर्ण रूपले जलेर खाक भएको थियो। त्यसकारण तिम्रो जीवनमा परमेश्वरको उद्देश्यको काम हुन्छ भनेर आमाले सानै उमेरमा हालिदिएको थियो र पछि लामो समयसम्म जोन वेस्लीले यो दिन मनाउँदथे, यो दिन मलाई प्रभुले बचाएको भनेर। अक्सफोर्डमा उनले मास्टर डिग्री हासिल गरेका थिए, ब्याचलर पनि मास्टर पनि, र अक्सफोर्डमै यिनलाई पढाउने काम पनि दिएको थियो, तर यिनको नयाँ जन्म भएको थिएन। अनसक्सेसफुल मिसनरी जर्नी ब्रट हिम टु क्राइस्ट, अथवा 2 वर्षको सेवाकाल अमेरिकामा मिसनरीको रूपले गर्दाखेरि पनि यिनले नयाँ जन्मको अनुभव पाएको थिएन। लिडर अफ वान अफ द मोस्ट रिमार्केबल रिभाइभल इन द हिस्ट्री, सेभियर अफ इङ्ल्यान्ड एज एन अम्पायर, पछि गएर अहिले हाइन्ड साइड भन्छौँ के भन्छ, फर्केर हेर्दाखेरि सुरुमा चर्च अफ इङ्ल्यान्ड र त्यहाँको राजनैतिक शक्तिले वेस्लीको विरोध गरेको थियो, तर पछि जब फ्रान्सको बेहाल देखेर इङ्ल्यान्डमा वेस्लीले ल्याएको सकारात्मक परिवर्तनलाई त्यसपछि स्वीकार गरिन्छ। र यदि जोन वेस्लीले त्यो बेलामा आफ्नो सेवा त्यस्तो प्रकारले सुरु नगरेको भए, जसरी फ्रान्समा यो फ्रान्सेली औद्योगिक क्रान्ति आएर त्यहाँको सम्राट पतन भएर गए, त्यस्तै किसिमले बेलायतको साम्राज्य पनि पतन हुन्थ्यो। सायद स्कटल्यान्ड अर्कैतिर, आयरल्यान्ड अर्कैतिर, वेल्स अर्कैतिर, बेलायत इङ्ल्यान्ड एउटा सानो आइल्यान्डको रूपमा रहन्थ्यो होला। तर यो मेथोडिस्ट रिभाइभलले यो रोकेको कुरो त्यसपछिका विद्वानको भनाइ छ। यो हो जोन वेस्लीको छोटो विवरण। बिगिनिङ अफ मेथोडिस्ट रिभाइभलको बारेमा पनि छोटकरीमा कुरा गरौँ। नम्बर 1, जोन वेस्ली finished his studies and fellowship at Oxford in 1727. He left academia to become a priest in Epworth as his father, Charles, was still in Oxford. 1727 मा उनले ब्याचलर र मास्टर पनि सके र त्यसपछि त्यही पढाउनको लागि पनि मौका त मिलेको थियो, तर कता कता त्यो चर्चको सेवा गर्नको लागि र बाउको सपना पूरा गर्न पनि उनी अक्सफोर्ड छोडेर एपवर्थ भन्ने ठाउँमा गएर 2 वर्षसम्म यिनले सेवा गरे त्यहाँ। र 1728 मा उनी ओर्डेन प्रिस्ट पनि बनेका थिए। In 29, John was invited back to Oxford to continue his position. During those 2 years, Charles had started a fellowship of which John became the leader in the November of that year. 1719 मा अक्सफोर्ड विश्वविद्यालयबाट फेरि यिनलाई बोलाइन्छ, निम्तो दिन्छ, तिमी पढाउन चाहन्छौ भने फर्केर आऊ। त्यति बेलामा उनको भाइ चाहिँ पढ्दै थिए। चार्ल्स वेस्लीले पढ्दा पढ्दै एउटा क्लब, होली क्लब भन्ने नाम छ, त्यहाँ मैले फेलोशिप मात्रै भनेछु, अनि यिनी जब दाजु आइसकेपछि त्यो क्लबको अगुवा दाइलाई बनाइन्छ। जर्ज व्हाइटफिल्ड वाज अनदर मेम्बर। दे मेट फ्रम 6 to 9 PM डेली। हरेक दिन साँझ 6 देखि 9 बजीसम्म यो होली क्लब त यिनीहरूको नाम थिएन, तरै पनि यिनीहरूलाई गिजाउँदा गिजाउँदै यिनको नाम होली क्लब बन्दछ। यी विद्यार्थीहरू र त्यसपछि जोन वेस्ली त अब त्यहाँको ट्युटर पनि थिए, मिलेर प्रत्येक दिन 3 घण्टा प्रार्थना, बाइबल स्टडी र व्यावहारिक जीवनको बारेमा यिनीहरू छलफल गर्दथे। दे डेभलप्ड अ मेथड अफ स्पिरिचुअल मेडिटेसन एन्ड बाइबल स्टडी इन अर्डर टु लिभ अ होली लाइफ। 3 नम्बरमा हामी कुरा गर्दैछौँ। त्यो अक्सफोर्डको सेरोफेरोमा नै यी विद्यार्थी समुदाय मिलेर अब एउटा सिस्टमेटिक तरिकाले आत्मिक जीवनको बारेमा, एकाडेमिक के भन्छ, शैक्षिक जीवनको बारेमा, अध्ययनको बारेमा र सेवाकाईको बारेमा, अनि यिनीहरूको बुधबार र शुक्रबार
अनिवार्य रूपले उपवास बस्नुपर्ने, 6 देखि 9 बजे अनिवार्य रूपले प्रार्थनामा बिताउनु पर्ने यो नियम जसरी जोन वेस्लीकी आमाले घरमा नियम राखेको थियो त्यस्तै किसिमले यो अक्सफोर्ड विश्वविद्यालयको सेरोफेरोमा जोन वेस्ली र उनका मित्रहरूले पनि एउटा नियम बनाउँछन्, मेथड तयार गर्दछन् कि आत्मिक मेथड। अनि यही मेथडबाट त्यसपछि अरूले गिज्याउँदा यिनीहरूलाई मेथोडिस्टहरू भनेर भनिन थाल्यो। पछि जोन वेस्लीले त्यसै शब्दलाई आफूलाई नै मेथोडिस्ट भनेर स्वीकार गर्दछन्। द नेम होली क्लब वाज युज्ड इन अ डेरोगेटरी, एकदमै एउटा गिल्लाको रूपमा यो चलाइन्थ्यो। मेथोडिस्ट भन्ने शब्द पनि गिल्लाको शब्द नै थियो। वेस्ली ब्रदर्स एन्ड जर्ज व्हाइटफिल्ड आर द मोस्ट नोन मेम्बर्स अफ द होली क्लब। व्हाइटफिल्ड वुड बी इन्स्ट्रुमेन्टल इन स्टार्टिङ द फर्स्ट ग्रेट अवेकनिङ इन अमेरिका। अमेरिकामा पनि त्यसपछि फर्स्ट एन्ड सेकेन्ड ग्रेट अवेकनिङ रिभाइभलको कुरो आउँछ अनि त्यसको सुरुवात पनि मेथोडिस्ट चर्चसँग धेरै कनेक्टेड छ। यस किसिमले जोन वेस्लीको सेवाकाई सुरुवात हुन्छ अक्सफोर्ड विश्वविद्यालयबाट। त्यति बेलासम्म तिनले अझै प्रभुलाई आफ्नो जीवनमा पूर्ण मुक्तिको अनुभव पाएको थिएन। अब मिसनरी ट्रिप टु अमेरिकाको पनि कुरा गरिहालौँ। फादर वेस्ली डाइड इन 1735। बुवाको मृत्यु हुन्छ 1735 मा। त्यति नै बेलामा कता के गरौँ भनेर बुवाप्रति जोन वेस्ली निकै प्रभावित नै थिए। हुन त परिवार सानो उमेरमा हुँदाखेरि बुवाले परिवार छोड्दाखेरि कहिलेकाहीँ रिसाएका त थिए, तरै पनि पछि आमा बाउप्रति अति नै आदर भाव गर्ने, बाउको इच्छा पूरा गर्नलाई नै उनले अक्सफोर्ड छोडेर 2 वर्ष गाउँको पास्टर पनि बने। तर बाउ मरेपछि कता उनमा एक किसिमको त्यो दिशाहीनता आएको थियो। त्यसै बेलामा नम्बर 2 he wanted to practice the methods of holiness in other places। अरू ठाउँमा गएर पनि अक्सफोर्डमा त्यो होली क्लबका नियम उनी अभ्यास गर्न चाहन्थे। र ठ्याक्कै त्यसै बेलामा अमेरिकाको जर्जियामा बेलायतको नयाँ उपनिवेश के भन्छ कलोनी सुरु हुँदै थियो र त्यो कलोनीको गभर्नरले उनलाई जर्जियामा आएर चर्च अफ इङ्ल्यान्डको पास्टर बन्ने निम्तो पाउँछन् र त्यही निम्तोमा नम्बर 4 मा आफ्नो भाइ चार्ल्ससँग पनि उनी गए। त्यही जाने बेलामा हामीले सुरुमै त्यो मोरेभियन मिसनरीहरूसँग भएको भेटको कुरो गरेका छौँ। र नम्बर 6 मा he started to preach the holiness message but people in America did not like it। समस्या के भयो भने उनी त साह्रै पवित्रताको लागि भोकाएको मान्छे, मुक्तिको निश्चयता नपाए पनि सायद पवित्र जीवन बिताएर हुन्छ कि शुद्ध जीवन बिताएर हुन्छ कि पापबाट कसरी आफैलाई अलग गर्नुपर्ने त्यो उनको चाहना थियो। अनि त्यही मेसेज त्यहाँ प्रचार गर्दाखेरि त्यहाँका युरोपियन सेटलरहरूले मन पराएनन्, गभर्नर समेत रिसाए त्यसपछि। र जोन वेस्ले चाहिँ अतिवादी हो भन्न थाले। अनि यो अतिवादलाई साम्य गराउन यसलाई बिहा गराइदिनुपर्छ भनेर ती गभर्नरहरू मिलेर एउटा सोफिया भन्ने एकजना केटीसँग यिनको विवाहको कुरो चलाउँछन् र वेस्ली पनि मन्जुर हुन्छन्। 2 जनाको इङ्गेजमेन्ट पनि हुन्छ। तर कता वेस्लीको हृदयमा शङ्का लाग्छ, यो विवाह ठिक छैन। अनि इङ्गेजमेन्ट भइसकेको बहिनीसँग यिनले आफ्नो इङ्गेजमेन्ट तोड्दाखेरि त्यो बहिनीलाई रिस उठेर गएर तुरन्तै अर्को एकजनासँग बिहा गर्छ। बिहा गरिसकेपछि फेरि वेस्लीकै चर्चमा आएर प्रभु भोज लिन खोज्दाखेरि वेस्लीले यिनलाई प्रभु भोज दिन इन्कार गरिदियो। अनि त्यति बेलामा को नियम अनुसार कुनै विश्वासीलाई कारण बिना प्रभु भोज इन्कार गरेको कारण त्यो डिस्क्रिमिनेटरी ल के भन्छ नियम लागू गर्दछ, मुद्दा हालिदियो। अनि मुद्दा लागेपछि इङ्ल्यान्ड जान नै नपाउने गरी उनलाई रोकाएको थियो। तर भागेर रातारात 2 जना दाजुभाइ बन्दरगाहमा आउँदाखेरि ठ्याक्कै त्यो जहाजको नाम पनि सामुएल, बाउको नाम। र यसरी बडो गजबले अमेरिकाबाट भाग्न सफल हुन्छन् र डिसेम्बर 1737 मा उनी भागेर इङ्ल्यान्ड पुग्छन्। इङ्ल्यान्डमा आइसकेपछि अब बल्ल मुक्तिको निश्चयता उनी पाउँछन्। आफ्टर रिटर्निङ फ्रम अमेरिका he kept in touch with the Moravian। अब अमेरिकामा मोरेभियनसँग निकै घनिष्ठ सम्बन्ध भइसकेको थियो र इङ्ल्यान्ड फर्किसकेपछि यसै समुदायमा उनी घुलमिल हुन्छन् र यिनीहरूकै सोसाइटीमा सङ्गति गर्न जान्छन्। मे 24 यो 38 को कुरो हो। अमेरिकाबाट फर्किसकेपछि एल्डर्स गेट स्ट्रिटमा
मोरेभियन मिटिङमा भाग लिँदाखेरि मार्टिन लुथरले रोमीको किताबको कमेन्ट्री लेख्दाखेरि त्यसको परिचय पढ्दै थियो त्यहाँको वक्ताले। अनि त्यति नै बेलामा त्यो रात जन वेस्लीको हृदयमा पवित्र आत्माले गजबको काम गर्नुहुन्छ र उनले भन्नुहुन्छ, बल्ल त्यो दिन मेरा पाप येशू ख्रिस्टले लिइसक्नु भएको रहेछ। म त आफै ती पापबाट पवित्र हुनु खोजिरहेको थिएँ, तर त्यो दिन मेरो विश्वास मैले ख्रिस्ट येशूले गर्नुभएको क्रुसको काममा राखेँ र मलाई थाहा भयो कि मेरो मुक्ति भएको छ। मेरो पाप प्रभु येशूले बोकिसक्नु भएको, अब चाहिँ मैले बोक्नु नपर्ने रहेछ भने मुक्तिको निश्चयता आउँदछ। र त्यसपछि उनी के भयो, नम्बर 3 मा, इन द्याट मिटिङ ही एक्सपिरियन्स द न्यू बर्थ। ही इभन ट्राभल टु हर्नहट इन जर्मनी टु गेट टु नो द मोरेभियन स्पिरिचुअलिटी। अब जन वेस्ली अस्तिको हप्तामा हामीले कुरा गरेको मोरेभियन रिभाइभलबाट यति प्रभावित भएका थिए कि जुन स्थानबाट यो रिभाइभल सुरु भएको थियो जर्मनीको त्यही गाउँमा उनी गए अनि काउन्ट जेन्जेनडर्फसँग पनि उनको भेट हुन्छ र केही समय त्यहाँ बसेपछि उनी अत्यन्तै पवित्र आत्माको भरपुरीमा मनमुग्ध हुन्छन् र अन्तिममा उनले भनेको छ, यदि प्रभुले मलाई इङ्ल्यान्डमा प्रचार गर्न नबोलाएको भए म यहीँ बस्ने थिएँ, म यो ठाउँ छोड्ने थिएन। यहाँ साँच्चै नै पवित्र आत्माको उद्योगको काम छ। वेस्ली इङ्ल्यान्डमा फर्किन्छन्। नम्बर 4, आफ्टर रिटर्निङ टु इङ्ल्यान्ड वेस्ली एन्ड हिज ग्रुप बिग्यान टु एक्सपिरियन्स द फुलनेस अफ द स्पिरिट। त्यसपछि चार्ल्स वेस्ली, जर्ज व्हिटफिल्ड र अरू थुप्रै यी मेथोडिस्ट ग्रुप जो सँगै प्रार्थना गर्दथे, यिनीहरूमा पनि पवित्र आत्मा उद्योगले आउनुहुन्छ। धेरैजना एक ठाउँमा यसरी उल्लेख गरेको छ कि एक दिन प्रार्थना गर्दा गर्दै गजबले मानिसहरू रुन थाले, कराउन थाले, पापबाट पश्चाताप गर्न थाले, कोही त भुइँमा लड्न थाले। हामीलाई थाहा भएन अब के गर्ने हो, कसो गर्ने हो। तरै पनि जन वेस्लीले जर्मनीमा गएर पवित्र आत्माको त्यो अनुभव हुँदाखेरि मानिसमा देखेको त्यो प्रतिक्रियालाई देखेको कारण उनले सबैलाई होइन, हामी यसबाट तर्सिनु हुँदैन, यो दुष्ट आत्माको काम होइन। धेरैले यो त दुष्ट आत्माको काम पनि भन्दै थिए। यो दुष्ट आत्माको काम होइन, यो चाहिँ पवित्र आत्माको उपस्थितिले हाम्रो शरीरमा यस्तो प्रकारका इमोसनल रियाक्सन आएको हुनसक्छ भनेर एउटा तार्किक निष्कर्ष निकाल्दै थिए जन वेस्ली। तर याद गर्नुहोस् है, यस्तो अनुभव भयो कि इभन द मोरेभियन्स वेयर स्केप्टिकल्स एन्ड दे डिसएसोसिएटेड विथ हिम। मोरेभियनले भन्दाले हामीले त जर्मनीमा यस्तो अनुभव गरेका थिएनौँ, यो चाहिँ हामी स्वीकार गर्न सक्दैनौँ, सायद यो चाहिँ दुष्ट आत्माले पनि यो गरे हुनसक्छ भन्दाखेरि वेस्ली त्यसपछि मोरेभियनबाट छुट्टिए, जान मानेनन्। उता नम्बर 5 मा एङ्ग्लिकन चर्च अल्सो क्लोज इट्स डोर फर हिम। एङ्ग्लिकन चर्चले पनि वेस्लीलाई, पहिलो कुरो त अमेरिकामा यिनको बदनाम भएको थियो अनि त्यो समाचार इङ्ल्यान्डमा आएपछि यिनलाई चर्च अफ इङ्ल्यान्डका पदाधिकारीहरूले स्वीकार गर्न मानेको थिएन। अब आएर उनी एकदमै पवित्र आत्माको भरपुरीको बारेमा प्रचार गर्न थाले। सेकेन्ड ब्लेसिङ भन्ने शब्द त्यहाँ आउँछ पछि, जुन कुरो मोरेभियन ब्रदर्सहरूले प्रचार गर्दै थिए। अनि त्यसले गर्दाखेरि चर्च अफ इङ्ल्यान्डले वेस्लीलाई, हुन त उनी अझै पनि चर्च अफ इङ्ल्यान्डकै ओर्डेन प्रिस्ट नै हुन्, तर प्रचार गर्न दिएन, कुनै पनि चर्चमा यिनलाई सेवा गर्ने मौका दिएन। अनि त्यति नै बेलामा वेस्लीले, अब त्योभन्दा अगाडि बिचमा धेरै लामो समय भयो, जर्ज व्हाइटफिल्ड अर्का एउटा विशिष्ट व्यक्ति हुन्, उनको बारेमा पनि हामीले अध्ययन गर्नै पर्छ। तर जन वेस्ली अमेरिकाबाट फर्किसकेको बेलामा अथवा जन वेस्ली अमेरिकामा हुँदाखेरि यता इङ्ल्यान्डमा जर्ज व्हाइटफिल्डको जीवनमा पनि बडो उद्योगको नयाँ जन्म अनुभव भएको छ। अनि त्यही अनुभवलाई लिएर जर्ज व्हाइटफिल्ड अमेरिका जान्छन्, वेस्ली फेरि इङ्ल्यान्ड फर्किन्छन् र पछि दुवैजना इङ्ल्यान्डमा फर्केपछि जर्ज व्हाइटफिल्डलाई पनि चर्च अफ इङ्ल्यान्डले प्रचार गर्न दिएन। यिनी पनि प्युरिटन प्रचारक नै हुन्, पवित्रताको प्रचार गर्ने व्यक्ति नै हुन्। अनि यिनी चाहिँ बाटोमा गल्ली गल्लीमा प्रचार गर्न थाले, तर जोन वेस्लीले यसलाई स्वीकार गरेको थिएन। होइन, चर्चभित्रै प्रचार गर्नुपर्छ, मुक्ति चर्चकै सेरोफेरोमा आउँछ, बाहिर छैन, यसरी गर्नु हुँदैन भनेर जर्ज व्हाइटफिल्डलाई उनले सम्झाउँदै थिए। तर व्हाइटफिल्डले भने, हेर आएर त कमसेकम हेर मेरो मिटिङमा। अनि एक दिन यस्तै ओपन एयर प्रिचिङ गर्दाखेरि जोन वेस्लीले प्रचार गर्दै गर्दा त्यहाँ धेरै मान्छेले प्रभुलाई विश्वास गर्छन् र वेस्लीले त्यसपछि भन्छ,
अब यदि चर्च अफ इङ्ल्यान्डले मलाई पुलपिट दिन मनै गर्छ भनेदेखि मेरो संसार मेरो पुलपिट हो भन्ने, द वर्ल्ड इज माई प्यारिस. इफ आई एम सन बाई द प्यारिस अफ द चर्च अफ इङ्ल्यान्ड देन द वर्ल्ड विल बी माई प्यारिस. अब संसार नै मेरो पुलपिट हुनेछ. र केही समय त उनले आफ्नो बाउको गाउँमा गएर बाउको चिहानबाट त्यो चिहानको त्यो ग्रेभ स्टोनलाई नै पुलपिट बनाएर पनि प्रचार गरेका छन्. यस किसिमले जोन वेस्लीको सेवकाई उनको मुक्तिको अनुभवभन्दा अगावै सानै उमेरबाट सुरु भएको छ. कारण बचपनदेखि नै पवित्रताको लागि भोकाएको व्यक्ति र अहिले आएर यो 1738 देखि लिएर 41 को कुरो अनि उनी ओपन एयर प्रिचिङमा. जोन वेस्लीज मिनिस्ट्री, ही नेभर वान्टेड टु ब्रेक अवे फ्रम द एङ्ग्लिकन चर्च. एङ्ग्लिकन चर्चबाट उनले छोडेनन्, कहिल्यै छोडेनन्, आफू जीवनकालसम्म उनले छोडेनन्. 2 नम्बरमा उनको मुख्य चाहना चाहिँ चर्चलाई पवित्र पार्नु, रिफर्म द चर्च. 3 नम्बरमा बिकज चर्च नेभर एक्सेप्टेड हिम ही स्टार्टेड टु प्रिच ओपन एयर. त्यसपछि कोल माइनमा काम गर्ने गरिब यो मजदुर वर्गमा उनले सेवा सुरु गरे अनि जसको लागि यो चर्च अफ इङ्ल्यान्डले ढोका बन्द गरिदिएको थियो. ही टुक केयर अफ द स्पिरिचुअल एन्ड एजुकेसनल निड्स. टु मिट द स्पिरिचुअल निड्स ही ट्रेन लेमेन एन्ड वुमेन एज मिनिस्टर्स एन्ड प्रिचर. जोन वेस्लीले आफ्नो आमाको प्रभावबाट पुरुषले मात्र होइन स्त्रीले पनि प्रचार गर्न सक्छ भन्ने कुरोलाई स्वीकार गर्छन्. ही डिड नट कल दिस ग्रुप चर्चेस बट च्यापल्स. उनले हामी चर्च होइनौँ, हामी चाहिँ एउटा पारा चर्च अर्गनाइजेसन जस्तै हौँ. चर्च त इङ्ल्यान्डको हो, चर्च अफ इङ्ल्यान्ड नै हो मुख्य चर्च. हामी त्यसैको एउटा अभिन्न गौँ. चर्चले हामीलाई स्वीकार नगरे पनि हामीले चर्चलाई इन्कार गर्नु हुँदैन. वेस्लीको एउटा महान विचार हामी पछि पनि हेरौँला. वेस्ली ट्राभल झन्नै 4 लाख किलोमिटर उनी घोडामा चढेर प्रचार गर्न गए. प्रत्येक दिन 2 देखि 3 मेसेज प्रचार गर्दथे. जीवनभरि 40,000 सर्मन ही प्रिच्ड. उनको जीवनमा आएको त्यति बेलामा हेर्नुहोस् 30,000 पाउन्ड भनेको अहिलेको अब झन्नै 300 मिलियन हुनसक्छ अहिलेको अनुपातमा. त्यत्रो पैसा उठेको थियो. उनी आफू चलाउन सक्थे त्यो पैसा आफ्नो लागि, तर सबै कुरा उनले मिनिस्ट्रीको लागि दिए. ओपन्ड अर्फनेजेस एन्ड ऱ्यान देम सोसाइटिज एन्ड स्कुल. हरेक अब यो चर्च नभए पनि आत्मिक सोसाइटिज, प्रत्येक सोसाइटीमा 12 जना सदस्य हुन्थे. एउटा चाहिँ अगुवा हुन्थ्यो, 11 चाहिँ सदस्य हुन्थे. यो G12 सिस्टम भन्ने कतिपल्ट यो केही वर्ष अगाडि सुरु भएको थियो. अहिले पनि कुनै कुनै चर्चमा सुरु छ. तर त्यो बेलामा जोन वेस्लीले यी सोसाइटी आत्मिक समुदाय बनाएको थियो. मेथडद्वारा आत्मिक विकासको लागि 11 जना सदस्य हुन्थे, एउटा अगुवा हुन्थ्यो, 12 जनाको समय. स्कुल पनि यी गरिबहरूलाई पढाउनको लागि उनले दासहरूको छुटकाराको लागि पनि धेरै मेहनत गरेको छ. र उनकै जीवनकालमा बेलायतमा झन्नै 80,000 मेथोडिस्टहरू थिए भने अमेरिका लगायत अरू देशमा झन्नै 1,70,000 देखि 2 लाख मेथोडिस्टहरू भइसकेका थिए. ही डाइड अन मार्च 91 हुनुपर्ने हो, मैले 92 लेखेछु. हिज लास्ट वर्ड्स वे फेयरवेल फेयरवेल द बेस्ट अफ अल इज गड इज विथ अस. अन्तिम शब्द 88 वर्षको उमेरमा अचानक उनी 88 वर्षसम्म उनले प्रचार गरे. तर त्यो वर्षको सुरुवातमा चाहिँ अचानक उनी कमजोर हुँदै गए. पछि 3-4 महिनामै उनी अशक्त हुन्छन् र बिस्तरमै सुतेको बेलामा आफ्नै त्यही प्रचारकहरूकै बिचमा उनले आफ्नो मित्रहरूको हात समातेर त्यसपछि हात उचालेर बेडबाटै फेयरवेल, अब फेयरवेल भन्ने शब्द नेपालीमा के हुन्छ पछि छलफल गरौँला. द बेस्ट अफ अल इज गड इज विथ अस. द बेस्ट अफ अल इज गड इज विथ अस. उसलाई चिन्ता थिएन म मरेपछि यो चर्च के होला भन्ने शङ्का थिएन. गड इज विथ अस, गड इज विथ अस. बिकज अफ मेथोडिजम इङ्ल्यान्ड एज अ नेसन आजसम्म इङ्ल्यान्डको महारानी छन्. त्यसको श्रेय जान्छ जोन वेस्लीलाई. उनको त्यो चिहानमा लेखिएको यो छ, यसको पछि नजाउँ. अब हाम्रो समय 2-4 मिनट मलाई अझै दिनुहोस्. लेसन्स फ्रम वेस्लियन रिभाइभल. नम्बर 1, पर्सनल ट्रान्सफर्मेसन or conversion is the key. प्रत्येक पास्टरको जीवनमा यो ट्रान्सफर्मेसन आउनुपर्छ. तपाईँ र म पास्टर प्रचारक हौँ भने वेस्लियन रिभाइभलको हलमार्क भनेको त्यहाँका प्रत्येक सदस्य, जोन वेस्ली मात्र होइन, चार्ल्स वेस्ली, जर्ज वेटफिल्ड, जोन फ्लेचर, के फ्लेचरको नाम, थुप्रै अरू यस्ता प्रचारकहरू थिए
जसको जीवनमा वास्तविक परिवर्तन आएको थियो, उनीहरूले आफ्नो सर्वस्व त्यागेर सेवकाईमा लागेका थिए। यो कमिटमेन्ट प्रभुको सेवकाईको लागि, त्यो ट्रान्सफर्मेसन नभइकन हामी कहिले पनि सफल प्रचारक बन्दैनौँ। अनि त्यो ट्रान्सफर्मेसन भित्रबाट आउनुपर्छ, बाहिरबाट होइन। बाहिरबाट तामझाम या दुनियाँ डोनेसन ल्याएर ठुल्ठुला क्रुसेडहरू पनि हामीले गरेका छौँ। धेरै वर्ष पहिला एउटा ज्वलन्त उदाहरण दिन्छु। काठमाडौँमा एउटा क्रुसेड गरेका थियौँ। म भर्खर जवानै थिएँ, काठमाडौँमा म भिज्दै थिएँ त्यहाँको दाजुभाइहरूसँग। अनि अलिकति जिम्मा मलाई पनि दिएको थियो। अनि त्यो जिम्मा चाहिँ यो एडभर्टाइज गर्नुपर्ने, अनि त्यसको बजेट 75,000 थियो। क्रुसेडको लागि एडभर्टाइज गर्नुपर्ने, माइकिङ गर्नुपर्ने 75,000 बजेट छुट्याइएको थियो। तर मुख्य एकजना अर्का दाइ थिए त्यसको जिम्मा लिएको, हामी चाहिँ खालि काम गर्ने भर साधारण त्यस्तै थियौँ। तर एक दिन एउटा अटो लियौँ र त्यो अटोमा 7,000 रुपियाँ मात्र खर्च भएको थियो। पछि बजेटमा चाहिँ 75,000। चित्त बुझेन, दाइ यो त भएन, त्यो बजेट त 75, हामीले त 7,000 मात्र खर्च गऱ्यौँ त्यो अटोको लागि त। एक दिन मात्रै रिङ रोडमा यसो घुमायौँ, त्यसपछि कति पर्चाहरू छाप्दाखेरि त्यो बेला यो कति 93-94तिरको कुरो हो, 7,000 पनि धेरै ठुलो पैसा हो। ती दाइले भन्नुभएको कुरो म कहिल्यै बिर्सिँदैन, भाइ मह काट्नेले हात पनि चाट्छ। यस्तो प्रकारको जीवनबाट यदि हामी सेवकाई गर्छौँ भने रिभाइभल बिर्सिदिए पनि हुन्छ। जतिसुकै ठुला क्रुसेड गरे पनि काम लाग्दैन। जबसम्म पास्टरको व्यक्तिगत जीवनमा पवित्रता छैन, शुद्धता छैन मगजमा र हृदयमा, भने त्यहाँ रिभाइभल जागृति नसोचे पनि हुन्छ। लियोनार्ड रेभनहिल के भन्छ, उनको नाम प्रख्यात प्रचारक थिए। उनले भनेका छन्, द डेन्जरस थिङ इज द्याट वेन द बिलिभर्स बिकम मोर स्पिरिचुअल देन द पास्टर। जब कुनै चर्चका विश्वासीहरू पास्टरभन्दा बढी आत्मिक भन्छन् भने त्यो चर्च सिद्धियो। यसको मतलब विश्वासी आत्मिक नबनुन् भन्ने खोजे होइन। उनले त्यो सर्कास्टिक भाषामा, यदि तपाईँको पास्टरमा त्यो पवित्रता शुद्धता छैन तर विश्वासीमा पवित्रता र शुद्धता छ भने अब त्यो चर्चको नेतृत्व सिद्धियो। 2 नम्बरमा हङ्गर फर द वर्ड अफ गड एन्ड द होली स्पिरिट। जोन वेस्लीको जीवनमा बचपनदेखि नै आमाले घरमा नै छोराछोरीलाई ग्रिक र हिब्रू भाषामा कण्ठ गर्न लाग्थ्यो कतिपय नयाँ नियमका खण्डहरू। बचपनदेखि नै बाइबल पोख्त यिनीहरूले खाएका थिए बचपनमै। तर पछि जब मोरेभियनहरूसँग यिनको भेट हुन्छ, पवित्र आत्माको भरपुरी जोन वेस्लीको जीवनको एउटा अभिन्न अङ्ग हो। होलिनेस एन्ड प्र्याक्टिकल लिभिङ तेस्रो कुरो, त्यो त सुरुदेखि म भन्दै आएको छु। वेस्लियन रिभाइभलले विश्व मण्डलीलाई दिएको एउटा योगदानमा आउँछ होलिनेस। अनि यो होलिनेसबाट अर्को होलिनेस डिनोमिनेसन आयो, त्यसपछि पेन्टिकस्टल डिनोमिनेसनहरू थुप्रै आए, क्यारिस्मेटिकहरू सबै आए। यसको रुट वेस्लियन रिभाइभल हो, होलिनेस चर्च। 4 नम्बरमा डिसिप्लिन लाइफ अफ प्रेयर एन्ड बाइबल स्टडी। यो पनि यसैबाट उनको नाम नै मेथडमा विश्वास गर्ने, मेथोडिस्ट। सिस्टमेटिक तरिकाले प्रार्थना र बाइबल अध्ययन। 5 नम्बर अझ महत्त्वपूर्ण छ हाम्रो लागि, प्रिन्सिपल अफ अग्री टु डिसअग्री इन लभ टु मेन्टेन स्पिरिचुअल युनिटी विदिन द बडी अफ क्राइस्ट। जोन वेस्लीलाई धेरैले लखेटेका छन्, धेरैले उनको विरोध गरेका छन्, यहाँसम्म कि जज वेटफिल्ड उनका अत्यन्तै नजिकका मित्रसँग पनि उनको ठुलो विवाद थियो। तर त्यो विवाद चाहिँ प्रेममा। चर्च अफ इङ्ल्यान्डले जोन वेस्लीको खैरो खनेको थियो, तर उनले कहिले पनि त्यसको विरोध गरेनन्। ती बिसपहरूले उनलाई गाली गर्नु, बेइज्जत गर्नु गरे, तर उनले जहिले पनि बिसपको सामनेमा आफूलाई नम्र बनाएरै प्रस्तुत गरे। उनको विश्वास के थियो भनेदेखि कसैप्रति तितो हुनु नै अपवित्र हुनु हो। अनि पवित्रता कम्युनिटीमा प्रमाणित हुनुपर्छ, सङ्गतिमा प्रमाणित हुनुपर्छ। कुनै व्यक्तिको विरुद्धमा तितोपना राख्नु हुँदैन। अनि नियम उनले बनाएको छ त्यसपछि थुप्रै आफ्नो सोसाइटीमा कसरी जीवन बिताउने भनेर। र यो प्रिन्सिपल अफ एग्री टु डिसएग्री हुन त जज व्हाइटफिल्ड यो पहिला भनेको सम्भावना छ, तर लिखित रूपमा वेस्लीले यसलाई छोड्नु भएको छ। वेस्ली र जज व्हाइटफिल्डको डिसएग्रिमेन्ट थियो प्रिडेस्टिनेसनको बारेमा। जज व्हाइटफिल्ड क्याल्भिनिस्ट थियोलोजियन हुन्, जोन वेस्ली अर्मेनियन। तर उनले यसलाई मोडिफाइड गरेर एउटा फ्री ग्रेस अफ गडमा उनले विश्वास गर्दथे। मुक्ति सबैको लागि हो, अटोनमेन्ट लिमिटेड होइन भन्ने कुरामा विश्वास गर्दाखेरि
व्हाइटफिल्डसँग डिसएग्रिमेन्ट हुन्छ र पछि गएर मेथोडिस्ट चर्च पनि डिभाइडेड हुन्छ, वेस्लियन के अरे क्याल्भिनिस्ट मेथोडिस्ट र वेस्लियन मेथोडिस्ट। तर यी दुईजना अन्तिम समय मित्रतामै बसे र एकपटक म सिद्ध्याउँछु अब व्हाइटफिल्डलाई कसैले सोधेको थियो तपाईको जोन वेस्लीसँग के छ सम्बन्ध र त्यो व्यक्तिले त क्याल्भिनिस्ट डक्ट्रिनमा विश्वास गर्दैन, प्रिडेस्टिनेसनमा विश्वास गर्दैन, के त्यो मरेपछि स्वर्ग जाला, के तपाईले स्वर्गमा भेट्नुहुन्छ होला उलाई भनेर सोद्धाखेरि बिचमा मैले लेखेको छु जज व्हाइटफिल्डले भन्नुभएको छ आई फियर नट, म लाग्छ म स्वर्गमा त्यसलाई भेट्दिन होला, किनभने फर ही विल बी सो नियर द इटर्नल थ्रोन and we at such a distance we shall hardly get sight of him। जज व्हाइटफिल्डले वेस्लीलाई स्वर्ग जाँदैन यो त मेरो डक्ट्रिनमा विश्वास गर्दैन भन्नुको सट्टामा उनले हो स्वर्गमा त म त्यसलाई भेट्नै सक्दिनँ होला, किनभने ऊ परमेश्वरको सिंहासनको नजिक हुनेछ, हामी चाहिँ टाढा टाढा हुनेछौँ, जसले गर्दाखेरि त्यसलाई त हामी स्वर्गमा भेट्नै पाउने छैनौँ, किनभने त्यो व्यक्तिको जीवनमा यति पवित्रता छ, त्यो प्रभुको लागि यति कमिटेड छ, उसको दाँजोमा त हामी त स्वर्गमा यो सारा कुनामा हुन्छौँ होला, त्यो त प्रभुको नजिक हुनेछ। यस किसिमले जोन वेस्लीको जीवनबाट हामी देख्दैछौँ पवित्रता, प्रार्थना, अनुशासन र सबैसँग मिलेर बस्ने उनको चाहना। चर्चबाट कहिल्यै छुट्टिने मन थिएन, तर चर्च अफ इङ्ल्यान्डले नै यिनलाई स्वीकार गरेन। यस किसिमले बाँकी कुरा हामी हाम्रो छलफलमा गर्नेछौँ। अहिले म यतै राख्छु।